यसलाई हामीले इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड सप्लाई पनि भन्छौँ। अब डिमान्ड र सप्लाई एकअर्कासँग कसरी इन्टरेक्ट गर्छ त फ्री मार्केट इकोनोमिक सिस्टममा, जहाँ गभर्मेन्ट इन्टरफेरेन्स हुँदैन होइन। इकोनोमिक भेरिएबल्सहरू लाइक प्राइस, डिमान्ड, सप्लाई, हाउ दिज फ्याक्टर्स इन्टरेक्ट विथ इच अदर, हाउ वान फ्याक्टर एफेक्ट्स अनदर भन्ने कुरा छ। त्यो हामी त्यो रिलेसनसिप यो मार्केट इक्विलिब्रियममा हेर्छौँ। यो अर्को लास्ट टपिक है। अब जस्तो यसमा हेर्नुहोस्, एट अ फिक्स्ड प्राइस, सपोज एउटा कुनै फिक्स्ड प्राइस छ 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ एउटा एज्युम गर्नुहोस्। द कन्डिसन इन विच द क्वान्टिटी द्याट बायर वान्ट्स टु बाई हो। अब त्यो फिक्स्ड प्राइसमा जस्तो 100 रुपियाँ छ अरे सपोज है, कुनै 100 रुपियाँको कमोडिटी 100 रुपियाँ प्राइस हुँदाखेरि कुनै कमोडिटीको, त्यो बेलामा बायर्सले कति बाई गर्न खोज्छ, एन्ड द क्वान्टिटी द्याट द सेलर वान्ट्स टु सेल इज इक्वल। अब त्यो सर्टेन प्राइसमा बायरले बाई गर्न चाहेको क्वान्टिटी र सेलरले सेल गर्न चाहेको क्वान्टिटी यदि इक्वल हुन्छ भने हो, इज इक्वल इज कल्ड मार्केट इक्विलिब्रियम। त्यो कन्डिसनलाई हामीले के भन्छौँ, मार्केट इक्विलिब्रियम भनेर डिफाइन गर्छौँ होइन, इक्विलिब्रियम मार्केट। अब यो इक्विलिब्रियम कन्डिसन चाहिँ दुईटा अपोजिट फोर्सहरू इन्टरेक्ट गरेर एक अर्कामा जुन बेलामा इक्वल कन्डिसन आउँछ त्यसलाई हामीले इक्विलिब्रियमको रूपमा डिफाइन गर्छौँ। मार्केट इक्विलिब्रियमको कुरा गर्दैछौँ भने यहाँ हामी डिमान्ड र सप्लाईको इक्विलिब्रियमको कुरा गर्दैछौँ। भनेको जुन बेलामा डिमान्ड र सप्लाई, बायर वान्ट्स टु बाई मिन्स वाट, द्याट इज डिमान्ड, सेलर वान्ट्स टु सेल, द्याट मिन्स सप्लाई। सो डिमान्ड र सप्लाई इक्वल भएको कन्डिसन नै के हो त, खासमा इक्विलिब्रियम हो, मार्केट इक्विलिब्रियम हो। अब यसमा फर्दर हेरौँ, that is when supply and demand are equal at a fixed price, market equilibrium is maintained. बुझ्नुभयो नि, डिमान्ड र सप्लाई जुन बेलामा बराबर हुन्छ त्यसलाई हामीले मार्केट इक्विलिब्रियमको रूपमा बुझ्छौँ। इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटिज आर डिटरमाइन्ड बाई द स्टेट अफ मार्केट इक्विलिब्रियम। भनेको कुनै एउटा मार्केटमा कति हुन्छ त मार्केट प्राइस हो। इक्विलिब्रियम मार्केट प्राइस भनेको डिमान्ड, बायरले बाई गर्न चाहेको क्वान्टिटी र सेलरले सेल गर्न चाहेको क्वान्टिटी इक्वलाइज हुने, एउटा सर्टेन प्राइसमा त त्यो इक्वलाइज त हुन्छ होला, त्यसलाई हामीले के भन्छौँ, इक्विलिब्रियम प्राइस भन्छ। अथवा त्यसलाई मार्केट क्लियरिङ प्राइस पनि भन्ने गर्छ। मार्केटलाई क्लियर गर्ने प्राइस भनेको डिमान्ड जति छ सप्लाई पनि त्यति नै भइदिने के, अथवा मार्केटमा जति सप्लाई भइरहेको छ नि त्यति नै बराबरको डिमान्ड भयो भने के हुन्छ त, मार्केट क्लियर भएको मानिन्छ। अनि जस्तो कहिलेकाहीँ के हुन्छ, डिमान्ड धेरै भयो भने एक्सेस डिमान्ड हुनसक्छ, अथवा चाहिँ सप्लाई धेरै भयो भने एक्सेस सप्लाई हुनसक्छ। अब त्यो नभएर के त यहाँ दुईटै डिमान्ड र सप्लाई इक्वलाइज हुने कन्डिसन, इक्विलिब्रियम प्राइस जुन छ नि, डिमान्ड र सप्लाई जुन इक्वल हुने कन्डिसन जुन छ त्यसलाई हामीले मार्केट क्लियरिङ प्राइस, त्यो कन्डिसनमा जुन प्राइस डिटरमाइन हुन्छ त्यसलाई मार्केट क्लियरिङ प्राइस भन्छ। किन भन्दाखेरि मार्केट त क्लियर भयो नि, जति डिमान्ड गरिरहेछ त्यति नै सप्लाई भइरहेको छ, अथवा चाहिँ जति सप्लाई भइरहेको छ मार्केटमा त्यति नै मान्छेहरूले डिमान्ड गर्यो भने त्यसलाई हामीले मार्केट क्लियरिङ प्राइसको रूपमा पनि डिफाइन गर्न सक्छौँ। त्यो इक्विलिब्रियम प्राइस हो, इक्वल भएको हो, किनभने त्यसले त्यो प्राइसले क्वान्टिटीलाई पनि, क्वान्टिटी डिमान्डलाई पनि इक्वल गर्यो क्वान्टिटी सप्लाईसँग होइन, क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाईलाई इक्वल गरेकोले त्यसलाई हामीले इक्विलिब्रियम प्राइस भन्छ। र अर्को इक्विलिब्रियम क्वान्टिटी, अब जुन क्वान्टिटी छ नि सप्लाईको लेभल र डिमान्डको लेभल त्यो सर्टेन अमाउन्ट आउला इक्वल भएको केसमा, त्यो इक्वल भएको क्वान्टिटीलाई हामीले इक्विलिब्रियम क्वान्टिटी भन्छौँ। त्यो इक्विलिब्रियम प्राइस लेभल र इक्विलिब्रियम क्वान्टिटी कुन बेलामा डिटरमाइन हुन्छ त, जुन बेलामा मार्केट इक्विलिब्रियममा आउँछ होइन, पुरै मार्केट, होल मार्केट नै इक्विलिब्रियम सिचुएसनमा जान्छ भनेर। अब यो इक्विलिब्रियम नहुँदाखेरि डिसइक्विलिब्रियम पनि हुनसक्छ, डिसइक्विलिब्रियम है, इक्विलिब्रियम नभएको कन्डिसन। त्यो डिसइक्विलिब्रियम हुँदाखेरि के हुन्छ त, अब इक्विलिब्रियम भएको बेलामा त खासै इन्ट्रेक्सन भएन, एउटा फोर्सले अर्को फोर्सलाई एफेक्ट गर्ने कन्डिसन रहेन, तर इक्विलिब्रियम नहुन सक्छ सधैँभरि, मार्केट इक्विलिब्रियम हुँदैन। एउटा स्टेटमा आइसकेपछि इक्विलिब्रियम हुन्छ, त्यो स्टेटमा नआउँदासम्म त्यो इन्ट्रेक्सन चलिरहेको छ। भनेको डिमान्डले सप्लाईलाई एफेक्ट गर्ने, सप्लाईले प्राइसलाई, प्राइसले फेरि डिमान्डलाई, यस्तो खालको इन्टरेक्टिभ रिलेसनसिप चलिरहन्छ। र एउटा लेभलमा आइसकेपछि त्यो इक्वलाइजेसन, इक्विलिब्रियम कन्डिसन आउँछ। त्यो स्टेटलाई हामीले मार्केट इक्विलिब्रियमको स्टेट भनेर डिफाइन गर्न सक्छौँ। अब यसलाई फर्दर हेरौँ, अन्डर द प्राइस मेकानिजम। अब हामी यहाँ चाहिँ मूल्य संयन्त्रले बजार चलाउने कुरा गर्दैछौँ, प्राइस मेकानिजम है। एडम स्मिथले यो के अरे इन्भिजिबल ह्यान्ड भनेर भन्नुभएको थियो, इन्भिजिबल ह्यान्ड होइन, अदृश्य हात जसले बजारलाई चलाइरहेको छ। जस्तो हो
अब कम्युनिजम भएको कन्ट्रीहरूमा, सोसियलिस्ट इकोनोमी भएको कन्ट्रीहरूमा, चाइना, रसिया अथवा चाहिँ नर्थ कोरिया, क्युबा लगायतका कन्ट्रीहरूमा चाहिँ त्यहाँ गभर्मेन्टले डोमिनेट रोल प्ले गर्छ इकोनोमिक सिस्टममा भनेको प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन लगायतको इकोनोमिक एक्टिभिटिज जतिसुकै जेसुकै हामीले अस्ति पढ्यौँ, त्यो सबै इकोनोमिक एक्टिभिटिजहरूमा प्राय गरी गभर्मेन्टले रोल प्ले गर्छ। त्यहाँ चाहिँ गभर्मेन्ट रेगुलेट मार्केट हो त्यो। तर त्योभन्दा बाहेकको अरू जुन हामी फ्री मार्केट इकोनोमीको कुरा गर्दैछौँ, जहाँ चाहिँ गभर्मेन्टको रोल एकदम कम हुन्छ, त्यहाँ चाहिँ मार्केट फोर्सहरूले अटोमेटिक स्टेबलाइज सिचुएसन जेनेरेट गर्छ। त्यस्तो खालको मार्केटमा एउटा प्राइस मेकानिजम भन्छ क्या, मूल्य संयन्त्र, यसलाई इन्भिजिबल ह्यान्डको रूपमा पनि तपाईँले डिफाइन गरेको छ। त्यो प्राइस मेकानिजमले नै पुरै होल मार्केटलाई अटोमेटिकली चलाउने। अब त्यो प्राइस मेकानिजम छ, त्यस्तो खालको फ्री मार्केट इकोनोमी छ भने अब त्यहाँ सपोज वेन डिमान्ड इन्क्रिजेस, सपोज मानौँ डिमान्ड बढ्यो, डिमान्ड मार्केटमा कन्ज्युमरहरूको इन्कम बढ्यो, कन्ज्युमरहरूको टेस्ट मोस्ट प्रिफरेबल कमोडिटी भयो, फेभरेबल क्लाइमेट भयो, सिजनको इफेक्ट भयो होइन, अनि त्यसपछि गएर अरू ट्याक्सहरू घट्यो, जसले गर्दा चाहिँ सपोज मार्केटमा के भयो अरे डिमान्ड बढ्यो। अब डिमान्ड बढ्यो भने के हुन्छ त मार्केटमा अटोमेटिकली प्राइस पनि के हुन्छ, बढ्छ। किनभने जति जति बढी डिमान्ड भयो नि मार्केटमा, अब त्यो कमोडिटीहरू सबैले डिमान्ड गर्न थाल्यो भने त्यसको प्राइस अटोमेटिकली बढ्छ होइन, एक्सेस डिमान्ड हुने बित्तिकै। अब डिमान्ड बढ्यो भने होइन, प्राइस बढ्यो भने फेरि त्यहाँ हेर्नुहोस्, वेन प्राइस इन्क्रिजेस सप्लाई अल्सो इन्क्रिजेस होइन। प्राइस बढ्यो भने अब मार्केटमा प्राइस बढ्यो, जति जति महँगो हुँदै गयो, हामीले के भनेको थियौँ त, प्राइस बढ्दै गयो भने के अरे प्रोड्युसरहरूको अथवा सेलरहरूको प्रफिट बढ्छ। प्रफिट बढ्यो भने उनीहरूले तिनीहरू इन्ड्युस हुन्छन् अथवा चाहिँ उनीहरू इन्सेन्टिभ रहन्छ, उनीहरूले धेरै प्रडक्सन गर्नको लागि इन्सेन्टिभ रहन्छ, उनीहरू धेरै प्रड्युस गर्छन् र मार्केटमा सप्लाई के हुन्छ, बढ्छ। सो वेन प्राइस इन्क्रिजेस सप्लाई अल्सो इन्क्रिजेस, एन्ड वेन सप्लाई इन्क्रिजेस, अब सप्लाई बढ्यो मार्केटमा, सप्लाई बढ्यो, यति धेरै बढ्यो कि अब त्यहाँ डिमान्डभन्दा पनि बढी सप्लाई हुनसक्छ। जति डिमान्ड थियो त्योभन्दा पनि बढी चाहिँ ओभर प्रोडक्सन भएर अथवा चाहिँ मार्केट डिमान्डभन्दा एक्सेस सप्लाई हुनसक्छ। त्यस्तो खालको सप्लाई जति जति बढ्दै जान्छ मार्केटमा, त्यसपछि के हुन्छ, फेरि प्राइस घट्छ होइन। यहाँ सुरुमा के भएको थियो, प्राइस इन्क्रिजबाट के अरे डिमान्ड इन्क्रिज भएको थियो, त्यसपछि प्राइस इन्क्रिज भयो, फेरि प्राइस इन्क्रिज भएर सप्लाई इन्क्रिज भयो, सप्लाई इन्क्रिज भएर फेरि के भयो, प्राइस डिक्रिज भयो। त्यस्तो खालको इन्टरएक्टिभ रिलेसन, एउटा फोर्सले प्राइसलाई इन्क्रिज गरिरहेछ, अर्को फोर्सले प्राइसलाई डिक्रिज गरिरहेछ। अब सप्लाई धेरै छ कि डिमान्ड धेरै छ भन्ने कुरा, डिमान्ड धेरै हुँदाखेरि डिमान्ड फोर्सले के गर्ने भयो, प्राइसलाई तान्ने भयो हो। अनि त्यसपछि सप्लाई बढी भयो भने, सप्लाई बढी भएको कारणले सप्लाई फोर्सले के गर्ने भयो, डिमान्डलाई के अरे प्राइसलाई तलतिर तान्ने भयो, यो चाहिँ धकेल्ने भयो। यस्तो खालको इन्टरएक्टिभ रिलेसनसिप चलिरहन्छ यो प्राइस मेकानिजम भएको मार्केटमा। अब यसमा thus the market equilibrium is maintained through the interactive relationship। अब यो खालको इन्टरएक्सन जुन हामीले माथि भन्यौँ, डिमान्डले प्राइसलाई, प्राइसले सप्लाईलाई, सप्लाईले फेरि प्राइसलाई, एकले अर्कोलाई त्यो एकअर्कामा इन्टरएक्ट भएर यसरी यो इन्टरएक्टिभ रिलेसनसिप इस्टाब्लिस हुन्छ बिट्विन वाट, प्राइस, डिमान्ड एन्ड सप्लाई होइन। यो इक्विलिब्रियम चाहिँ यो तिनटै मेजर मार्केट फोर्सहरू जुन छन्, यो फोर्सहरूको इन्टरएक्सन अथवा इन्टरएक्टिभ रिलेसनसिपबाट त्यो इक्विलिब्रियम establish हुने गर्छ। It can be explained with the help of the following table and diagram। अब यसलाई हामी एउटा टेबल र डायग्रामबाट, हाइपोथेटिकल टेबल र हाइपोथेटिकल डायग्राम, त्यही टेबललाई युज गरेर एउटा डायग्राम हेरौँ। अब यहाँ हाम्रो चाहिँ त यसमा हाम्रो सेभरल कोलम्सहरू राखेका छौँ। एउटा कोलममा हामीले प्राइस राखेका छौँ, अर्कोमा क्वान्टिटी डिमान्ड, क्वान्टिटी सप्लाई र यो कन्डिसन छ, अनि मार्केट फोर्स को कस्तो प्रेसर रहन्छ त्यो प्रेसरको यहाँ कन्डिसन राखेको छौँ। सो यहाँ हेर्नुहोस् है त, यहाँ सिम्पल तपाईँहरूले यो क्वान्टिटी डिमान्ड फङ्सन राख्दा पनि भयो, नराख्दा पनि भयो, तर यहाँ अहिले यो हाम्रो जुन डेटा छ हाइपोथेटिकल डेटा, यो डिमान्ड फङ्सन र सप्लाई फङ्सन बेस्ड भएको डेटा हो। भनेको यहाँ सेभरल प्राइस लेभलहरू छ, यहाँ जस्तो डिफ्रेन्ट प्राइस लेभल भनौँ, डिफ्रेन्ट प्राइस लेभलहरू छ 5, 10 एन्ड 15 हो। त्यो डिफ्रेन्ट प्राइस लेभलमा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाईको रेस्पोन्स कस्तो आउँछ अकर्डिङ टु देयर फङ्सन है। यो यहाँ दिएको छ, जस्तो यो क्वान्टिटी डिमान्ड अफ एक्स इक्वल्स टु 150 माइनस 5 px छ। यहाँ px भनेर माथि त हाम्रो भ्याल्यु छैन, हामी यो px को भ्याल्यु
एकचोटि 5 मानेर विचार गर्छौँ, अर्कोचोटि यो 10 मानेर 10 राख्छौँ यसमा, अर्कोपल्ट यहाँ 15 राख्छौँ। यसरी हामीले यो प्राइस अफ एक्सको भ्याल्यु 5, 10 and 15 राख्दाखेरि 125, 100 and 75 आउँछ यो भ्याल्यु हैन। किन भन्दाखेरि 150 माइनस 5 इन्टु यो 5 राख्नुस्, 5 गर्दाखेरि 25 भयो। 125 माइनस 25 इक्वल्स टु 150 माइनस 25 इक्वल्स टु कति हुन्छ त 125 हुन्छ। सिमिलरली 150 मा यो 5 के अरे माइनस 5 इन्टु यो 10 5 को ठाउँमा अब हामीले कति राख्ने त यो कन्डिसनमा 10 राख्ने। सो 10 राख्दाखेरि 50 भयो। 150 माइनस 50 गर्दाखेरि कति आयो त भ्याल्यु 100 आयो। सिमिलरली यो 15 राख्नु 75 हुन्छ। 150 बाट 75 घटाउनुस् 75 नै बाँकी रहन्छ। यो हाम्रो क्वान्टिटी डिमान्ड आयो। यो हाम्रो क्वान्टिटी डिमान्ड फंक्सनलाई युज गरेर। सिमिलरली क्वान्टिटी सप्लाई फंक्सनमा अब प्राइस अफ एक्स को भ्यालु राख्नुस्, एकचोटि 5 अर्कोचोटि 10 र अर्कोचोटि 15 राख्नुस्। क्वान्टिटी सप्लाई अफ एक्स इक्वल्स टु 10 इन्टु 5 गर्दाखेरि 5 कति भयो त 50 भयो। 10 इन्टु 10 गर्नुस् कति हुन्छ 100 हुन्छ। 10 इन्टु 15 भयो भने चाहिँ यो 150 हुन्छ। यो कन्डिसन हाम्रो यो प्राइस क्वान्टिटी डिमान्ड र सप्लाईको सिचुएसन यहाँ यो डेटाहरु यहाँ हामीले यो टेबलमा राखे, हाइपोथेटिकल डेटा है। अब हामी यहाँ कन्डिसन हेरौँ के भएको छ त यहाँ 5 at rupees 5 quantity demand equals to 125 but the quantity supply is equals to only 50. It means quantity demand of that commodity is greater than quantity supply of the same commodity X. So quantity demand of X is greater than quantity supply of X किनभने 125 is greater than 50 हो। So यो कन्डिसनमा कुन चाहिँ एक्सेस भएको छ, which one is greater here? Obviously 125, that means the excess demand हैन, अतिरिक्त सरप्लस डिमान्ड भन्नुस् अथवा एक्सेस डिमान्ड भन्नुस्। यहाँ सप्लाई मार्केटमा 50 मात्रै भइरहेको छ तर मार्केटमा डिमान्ड कति भएको छ त 125 भयो because of the low price. At low price consumer wants to buy more of that commodity but not the supplier are ready to sell more of that commodity. So low price, low supply, low price, high demand. That's why demand is greater than supply here. अब यहाँ क्वान्टिटी डिमान्ड एक्सेस डिमान्ड हुने बित्तिकै if demand is higher than the supply, मार्केटमा डिमान्ड भइरहेको छ तर मार्केटमा कमोडिटी अभाइलेबल नै छैन भने त्यो बेलामा मार्केट फोर्स जुन अब यहाँ प्रेसर केमा रहन्छ भन्ने कुरा प्राइस लेभल इन्क्रिज हुने प्रेसर रहन्छ। सो यसले एक्सेस डिमान्ड हुने कन्डिसनले प्राइसलाई इन्क्रिज गराउँछ हैन। एक्सेस डिमान्ड भएकै कारणले गर्दा प्राइस लेभल अब मार्केटमा बढ्छ हैन। मार्केटमा डिमान्ड धेरै छ कमोडिटीको तर कमोडिटी अभाइलेबल छैन। जति डिमान्ड भइरहेको छ त्यो लेभलको कमोडिटी अभाइलेबल छैन। सो त्यो बेलामा प्राइसमा के प्रेसर पर्छ त बढ्नको लागि। सो प्राइस लेभल इन्क्रिज हुन्छ, यो एउटा कन्डिसन है। अब हामी यहाँ बीचमा अहिले यो 10 को केस नहेरौँ, अहिले 15 मा जाम है त अर्को कन्डिसन। 15 प्राइस हुँदाखेरि के हुन्छ, when price level is equals to 15, in that case the quantity demand for commodity X is equals to 75 but the quantity supply is equals to 150. So here at rupees 15, this is the highest price. At highest price consumer demand less but the supplier wants to supply more. So at rupees 15 quantity supply is greater than quantity demand. That means demand is less than supply or supply is greater than demand. ठीक छ। सो यहाँ चाहिँ क्वान्टिटी डिमान्ड अफ एक्स भन्दा सप्लाई बढी भएको देखिन्छ अथवा चाहिँ डिमान्ड सप्लाई भन्दा कम भएको देखिन्छ। सो यो कन्डिसन भनेको त एक्सेस सप्लाईको सिचुएसन हो। अब मार्केटमा सप्लाई एक्सेस भयो, मान्छे किन्नै चाहिरहेको छैन, जम्मा 75 युनिट्सको डिमान्ड भइरहेछ तर मार्केटमा सेलको लागि कति छ त 150 छ। अब यो 75 त उनीहरूले डिमान्ड गरेर बाँकी रहेको 75 कसरी बिक्री हुन्छ त जबसम्म तिनीहरूले प्राइस लेभल घटाउँदैन। प्राइस लेभल घटायो भने कन्ज्युमरले एडिसनल डिमान्ड गर्न सक्छ। सो यो यहाँ के प्रेसर पर्ने भयो त भन्दाखेरि प्राइस लेभल डिक्रिज हुनको लागि प्रेसर पर्छ। सो अब अल्टिमेटली यहाँ यो 5 रुपीस प्राइस हुँदाखेरि प्राइस इन्क्रिजमा प्रेसर परिरहेछ, 15 रुपीस प्राइस हुँदाखेरि प्राइस डिक्रिजमा प्रेसर परिरहेछ र अल्टिमेटली यो दुईटा इन्टरेक्टिभ रिलेसनसिपबाट प्राइस लेभल कहाँ आइपुग्छ त भन्दाखेरि 10 मा आइपुग्छ। ओ प्राइस 5 छ भने मार्केटमा बढ्दै बढ्दै गएर 10 मै पुग्ने हो। यदि प्राइस
15 मा पुगिसकेको छ भने फेरि यो घटेर आएर कहाँ पुग्ने हो त त्यही 10 मा आइपुग्ने हो किन भन्दाखेरि when price level is equals to 10 then quantity demand for that commodity is equals to 100 and the same units is supplied in the market same amount supply भइरहेको छ मार्केटमा so quantity demand is equals to quantity supply at rupees price 10 that means 100 is equals to 100 quantity demand of x equals to quantity supply of x and this condition is known as equilibrium condition both the demand and supply are equal at this level of price so in this case the market clears and a market clearing price भन्छ के त्यसलाई market clearing quantity जति प्रोडक्सन भएर मार्केटमा सप्लाई भएर आएको छ त्यति नै कन्ज्युमरहरूले डिमान्ड गरिरहेका छन् सो जति कन्ज्युमरको डिमान्ड छ नि मान्छेलाई जति चाहिएको छ त्यति प्रोड्युसरहरूले उनीहरूले प्रोडक्सन गरेर मार्केटमा सप्लाई गरिरहेछ भनेको यहाँ बाई गर्न चाहने क्वान्टिटी र सेल गर्न चाहने क्वान्टिटी दुइटै इक्वल भयो मार्केटमा जे प्रोडक्सन भएको छ सबै कन्ज्युम भयो सबै कन्ज्युमरले डिमान्ड गर्यो भनेको मार्केट के भयो त अब क्लियर भयो सो यसलाई यो चेन प्राइसलाई हामीले के भन्छौँ मार्केट क्लियरिङ प्राइस भन्छ ठिक छ बुझ्नुभयो नि है यो तीनटा जो 5 10 and 15 हुँदाखेरि के कन्डिसन भइरहेछ त्यो बेसमा हामीले यहाँ डिफाइन गर्यौँ अब तपाईहरु यो ग्राफमा प्लट गर्नुस् यसमा एट रुपीस 525 के छ त क्वान्टिटी डिमान्ड छ बट क्वान्टिटी सप्लाई कति छ 50 छ एट रुपीस 10 100 छ अनि एट रुपीस 15 75 125 छ सो यो कम्बिनेसनलाई हामीले ग्राफमा प्लट गर्ने प्राइस र क्वान्टिटी डिमान्डको कम्बिनेसनलाई अनि प्राइस र क्वान्टिटी सप्लाईको कम्बिनेसनलाई हामी ग्राफमा प्लट गर्ने है अब यसको टेबलको एक्सप्लेनेसन इन द टेबल अबव टेबल एट प्राइस 10 बोथ डिमान्ड एन्ड सप्लाई आर इक्वल विथ 100 युनिट्स thus price 10 is market clearing price हैन यो 10 प्राइसमा मार्केट क्लियर भएको छ एन्ड देयर इज नो टेन्डेन्सी फर प्राइसेस टु चेन्ज अब यदि 10 रुपीसमा आइसकेको छ भने यहाँ चाहिँ मार्केट फोर्सले अब कुनै खालको प्रेसर जेनेरेट गर्दैन किन भन्दाखेरि यो त अब स्टेबल प्राइसमा आइसक्यो इक्वलाइज गर्ने इक्विलिब्रियम प्राइसमा आइसक्यो सो यहाँ देयर इज नो टेन्डेन्सी फर प्राइसेस टु चेन्ज अब यदि 5 भएको भए यो इन्क्रिजको इन्क्रिज टेन्डेन्सीमा जान्थ्यो र 15 भएको भए डिक्लाइनिङ हुने टेन्डेन्सीमा आउँथ्यो यो प्राइस लेभल तर 10 भइसकेपछि यहाँ इक्वलाइज भएको छ क्वान्टिटी डिमान्ड र सप्लाई सो यहाँ कुनै खालको प्रेसर रहँदैन नो टेन्डेन्सी फर प्राइसेस टु चेन्ज अब यसैमा यसको अब ग्राफिकल इलुस्ट्रेसन हेरौँ ग्राफमा यसलाई प्लट गरौँ त्यही सेम डेटालाई है तपाईहरुले राख्नुस् एट रुपीस 5 quantity supply is equals to how much 50 at rupees 10 quantity supply is equals to 100 and at rupees 15 quantity supply is equals to 100 and कति थियो त त्यहाँ 50 थियो होला हैन 50 similarly at rupees 5 sorry at rupees 5 quantity demand is equals to कति थियो 125 at rupees 10 quantity demand is equals to 100 and at rupees 15 quantity demand is equals to कति थियो यहाँ 75 थियो होला हैन सो हाम्रो यो कम्बिनेसनलाई मैले तपाईहरुलाई भने प्राइस र डिमान्डको प्राइस र सप्लाईको त्यो कम्बिनेसन पोइन्ट्सहरुलाई यहाँ प्लट गर्नुस् अब यहाँ ग्राफमा त्यो दुईटा डिमान्ड कर्भ र सप्लाई कर्भ दुईटाले एक अर्कालाई इन्टरसेक्ट गर्छ हैन इन्टरसेक्ट गर्ने डिमान्ड एन्ड सप्लाई कट इच अदर हैन त्यसले इन्टरसेक्ट गर्ने भन्छ हैन त्यो डिमान्ड र सप्लाई इक्वलाइज हुने एउटा पोइन्ट चाहिँ आउँछ त्यसलाई हामीले यहाँ इक्विलिब्रियम पोइन्ट भनेको छ यो इक्विलिब्रियम पोइन्टमा कति छ प्राइस लेभल 10 छ कति छ सप्लाई 100 छ सो यसलाई हामीले इक्विलिब्रियम पोइन्ट भनेर डिफाइन गर्छौं सो हियर in the above figure the demand and supply curve both intersect each other at point E so E is the equilibrium point where equilibrium level of price that is how much 10 rupees 10 and the equilibrium level of demand and supply quantity that is 100 units has been determined through price mechanism हेर्नुस् है त अब रुपीस 15 भयो भने अथवा चाहिँ रुपीस 14 भयो सपोज रुपीस 14 हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ क्वान्टिटी सप्लाई कति छ भन्न सक्नुहुन्छ एट रुपीस 14
at 14 rupees, quantity demand equals to how much unit and the quantity supply is equals to how much unit here. यसमा भन्नुस् त प्राइस 14 रुपीस भयो भने त्यो बेलामा कन्ज्युमरले कति डिमान्ड गर्छ यो फिगरमा हेरेर भन्नुस् है अनि सेलरले कति सप्लाई गर्न खोज्छ ल यहाँ हेर्नुस् है जहाँनिर यो डिमान्ड लाइनलाई यसले कट गर्छ छुन्छ प्राइस लेभल यहाँबाट हेर्नुस् यो यहाँ पोइन्टमा टच भएको छ सो 80 भयो 14 प्राइस हुँदाखेरि क्वान्टिटी डिमान्ड कति त 40 भयो अनि क्वान्टिटी सप्लाई हेर्नुस् यहाँ क्वान्टिटी सप्लाई चाहिँ 140 भएको छ सो यो बेलामा which one is greater, supply is greater or the quantity demand is greater? Obviously supply is greater, supply is 140 and but the quantity demand is just 80. So quantity supply is greater than quantity demand, that means excess supply. Oh, अब यो एक्सेस सप्लाई भयो भने के हुन्छ भनेको थियो म अघि नै हामीले प्राइस डिक्रिज हुन्छ प्राइसमा के फोर्स के चाहिँ प्रेसर रहन्छ भन्दाखेरि प्राइस घट्नको लागि मार्केटमा सप्लाई धेरै भइरहेको छ किन्ने मान्छे नै छैन तर कमोडिटीहरू एक्सेस सप्लाई भइरहेछ भने अभियसली त्यो एक्सेस सप्लाईलाई क्लियर गर्नको लागि मार्केटमा सेल गर्नको लागि प्रोड्युसरहरूले प्राइस लेभल घटाउनै पर्छ हैन त्यो प्राइस घटाउनको लागि प्रेसर हुन्छ र घट्दै गएर यो अल्टिमेटली आउने कहाँ हो त यो यही पोइन्टमा आउँछ यहाँ हो एउटा केस अब अर्को हेर्नुहुन्छ भने जस्तो एट रुपीस एट रुपीस 6 ल अब यसमा हेर्नुहोस् है त यो 60 जस्तो यो पोइन्टमा टच गरेको छ क्वान्टिटी सप्लाई इज इक्वल्स टु 60 क्वान्टिटी डिमान्ड यहाँ आएको छ यो 6 बाट हेर्नुहोस् कति भएको छ 120 सो हियर इन दिस केस व्हिच वान इज ग्रेटर सप्लाई अर डिमान्ड एट लो प्राइस कति छ त यहाँ 6 रुपीस छ 6 रुपीस हुँदाखेरि त्यो बेलामा सप्लायर थोरै सप्लाई गर्न खोजेको छ 60 ओन्ली but the buyer wants to buy more of that commodity, that is 120 units. So here in this case at rupees 6 quantity demand is greater than quantity supply. If the demand for any commodity is higher than its supply, in that case there is the pressure in price to अब यहाँ डिमान्ड चाहिँ सप्लाई भन्दा बढी भइरहेको छ हैन लो प्राइसमा डिमान्ड धेरै भइरहेको छ भने त्यो बेलामा के प्रेसर हुन्छ त प्राइसमा प्राइस बढ्छ होला कि घट्छ होला कि प्राइस एज इट इज रहन्छ के हुन्छ मार्केटमा प्राइस लेभल बढ्नलाई प्रेसर हुन्छ र यो अल्टिमेटली कहाँ जान्छ प्राइस बढ्दै गएर यो इक्विलिब्रियम पोइन्टमा आइपुग्छ हैन इक्विलिब्रियम पोइन्टमा आइपुग्छ र यो इक्विलिब्रियम लेभलको प्राइस यसरी डिटरमाइन हुन्छ यसरी प्रेसर हुन्छ माथि गयो भने पनि सप्लाई बढी हुने कन्डिसन भयो भने पनि त्यो प्रेसर त्यो हायर सप्लाईको प्रेसरले त्यसले प्राइसमा इफेक्ट पर्छ प्राइस घट्नलाई प्रेसर पर्छ फेरि प्राइस घटेर आउने अल्टिमेटली त्यही हो यदि तलतिर आयो भने चाहिँ प्राइस लो हुँदै आयो भने त्यो बेलामा डिमान्ड हाई हुँदै जान्छ किन यहाँबाट लो आउनु भनेको त प्राइस घट्दै गयो भने सबै सप्लायरले सप्लाई घटाउँछ तलपट्टि आउँछ तर बायरले डिमान्ड बढाउँछ त्यो माथि जान्छ र यो जुन ग्याप हुन्छ त्यो एक्सेस डिमान्ड अथवा एक्सेस सप्लाईको कन्डिसन रहन सक्ला त्यो दुईटै कन्डिसनमा प्राइस इन्क्रिज र डिक्रिजको प्रेसर रहेर अल्टिमेटली के हुने भयो त एउटा इक्विलिब्रियम लेभलको कन्डिसनमा आउँछ अब यो फिगरमा हामीले हेर्नुभयो भने so here in this figure price level 10 is the equilibrium price and the price level quantity 100 is the equilibrium level of quantity that both demand and supply quantity that is 100 is equal at rupees 10 so यसलाई हामीले इक्विलिब्रियम कन्डिसन भनेर भन्छौं ठीक छ बुझ्नु भयो नि हैन इक्विलिब्रियम मार्केट इक्विलिब्रियम भने के हो कसरी अचिभ हुन्छ कस्तो खालको यो इन्टरएक्टिभ रिलेसनशिप हुन्छ यसमा एउटा सिम्पल न्यूमेरिकल एक्जाम्पल हेरौँ है जस्तो हो if the demand function is quantity demand of x equals to 100 minus 5p and the quantity supply is equals to 10 plus 40p find the equilibrium price and quantity भनेको छ
Can we find the equilibrium price and quantity by uh, using these equations? अब यसमा क्वान्टिटी डिमान्ड फङ्सन के छ त? क्वान्टिटी डिमान्ड इक्वल्स टु 100 minus 5p छ, and quantity supply कति छ त? 10 plus 40p छ. So for equilibrium price and quantity, what is the equilibrium condition? अहिले भर्खरै हामीले पढेको, both demand and supply are equal. So equilibrium condition भनेको के त? quantity demand is equals to quantity supply हो. अब तपाईलाई यहाँ दिएकै छ quantity demand को इक्वेसन, quantity supply को इक्वेसन पनि दिएकै छ, त्यो राख्नुस्. 100 minus 5p equals to 10 plus 40p हुन्छ. So according to this, how much will be the price? The price निकाल्नुस् त कति आउँछ? 2. So let's solve गर्नुस्. Price is equals to 2 आउँछ. अब प्राइस 2 आयो भने हाम्रो यो 2 प्राइसलाई एकचोटि क्वान्टिटी डिमान्डमा लगाएर राख्नुस्. यो 500 minus 5p भन्ने छ नि, यसमा लगाएर राख्नुस्. अनि 2 लाई नै फेरि यो क्वान्टिटी सप्लाईको 10 plus 40p भन्दैछ, यो p मा यो 140p यसमा लगाएर राख्नुस् र तपाईले इक्विलिब्रियम लेभलको क्वान्टिटी र इक्विलिब्रियम लेभलको सप्लाई पाउन सक्नुहुन्छ. कति हुन्छ त त्यो? So putting p equals to rupees 2 in demand and supply function, we get, so quantity demand of x equals to 100 minus 5p, p means 2, 2 into 5, 10, 100 minus 10 equals to 90, and quantity supply 90. So हाम्रो मिल्यो हैन त, यो 90 युनिट्स हुँदाखेरि के हुने रहेछ त? क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्वल हुन्छ र त्यो बेलामा प्राइस लेभल 2 डिटरमाइन हुन्छ. Hence equilibrium price and quantity are rupees 2 and 90 units respectively. ठीक छ, यो सिम्पल क्वेसन भयो. तपाईले यसलाई ग्राफमा राखेर पनि इजिली हेर्न सक्नुहुन्छ, ग्राफमा राखेर पनि प्लट गर्न सक्नुहुन्छ. प्राइस लेभल 1 हुँदाखेरि कति हुन्छ होला? सिम्पल यसैलाई तपाईले यहाँ ग्राफमा राखेर पनि गर्न सक्नुहुन्छ. यस्तै हेर्नुस् है त. अब हामी यहाँ के छ त, क्वान्टिटी दिएको 90 छ. प्राइस यहाँ प्राइस राख्नुस्, 1 राख्नुस्, एक्चुअली 2 राख्नुस् and 3 राख्नुस् है त. प्राइस यतापट्टि हामी क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई दुईटै राख्छौं. अब तपाई एकचोटि प्राइस रुपीस 1 मान्नुस्, प्राइस रुपीस 1 मान्नुस्. क्वान्टिटी डिमान्ड कति आउँछ? 90. सपोज हाम्रो इक्विलिब्रियम लेभलको कति आएको थियो? 90 आएको थियो. यो भन्दा अगाडि 100 गरौँ, यतापट्टि यतापट्टि 80 गरौँ है त. त्यसलाई 90 मान्नुस् क्वान्टिटी, 100 मान्नुस् अनि यो 80 मान्नुस् है. अब at rupees 1 quantity demand is equals to how much here? 95 or 95. यहाँ जति होला है. ल यो भयो. अब at rupees 2 quantity demand is equals to 90. So you will 90 राख्नुस् यहाँ. अब at rupees 3 कति हुन्छ होला? 85. Yes. So यो भयो. यो हाम्रो कुन भयो? By joining these all points we get a curve or line, that is demand line or demand curve है. अब तपाई सप्लाईको पनि त्यसरी नै राख्नुस्. सप्लाईमा पनि 1 रुपीस प्राइस हुँदाखेरि कति सप्लाई? 50. 1 प्राइस हुँदाखेरि 50 जस्तो हुन्छ होला. ल सपोज यतैतिर पर्छ मानौँ है. अनि 2 रुपीस प्राइस हुँदाखेरि भयो, यहाँ पर्यो. अनि 3 रुपीस प्राइस हुँदाखेरि 130 भनेपछि यो त यता बाहिरतिर यहाँ जस्तो पर्यो है. अब यसलाई यो लाइनलाई जोइन गर्नुहोस् तपाईले. यस्तो खालको यो डिमान्ड लाइन भयो, यो
सप्लाई लाइन भयो भने यो हाम्रो के भयो त इक्विलिब्रियम लेभलको प्राइस र इक्विलिब्रियम लेभलको क्वान्टिटी यहाँबाट पनि तपाईँले ग्राफबाट पनि त्यो डेटाहरू युज गरेर हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ यसलाई हामीले ग्राफमा प्लट नगरिकन टेबुलर फर्ममा क्यालकुलेट नगरिकन इजिली यो हाम्रो सिम्पल साइमल्टेनियस इक्वेसन युज गरेर तपाईँहरूले यो क्यालकुलेट गरेर क्वान्टिटी र प्राइसको भ्याल्यु हामी फाइन्ड आउट गर्न सक्छौँ